नेपाल बैंक लिमिटेड तह 3 अंतर्गत को सेसन बी अंतर्गत यूनिट 5 में लेटर एंड मेमो राइटिंग फाइलिंग एंड इंडेक्सिंग यूनिट छ। यस अंतर्गत प्रश्न नंबर 1 में पत्र लेखन भनेको के हो, यसको महत्व लेख्नुहोस्। उत्तरमा कार्यालयले कुनै संस्था वा व्यक्तिलाई सम्बोधन गरी पठाउने लेखोट पत्र, परिपत्र, सूचना आदिलाई पत्र भनिन्छ। कार्यालय सञ्चालनको क्रममा विभिन्न जानकारी आदान प्रदान गर्न लेखिने पत्रलाई अफिसियल लेटर, बिजनेस लेटर वा कार्यालय पत्र भनिन्छ। प्रभावकारी लेटर राइटिङ स्किलले कार्यालयको काम छिटो, छरितो र सही ढङ्गबाट गर्न सहयोग पुग्दछ। लेटर राइटिङ गर्दा ध्यान दिनुपर्ने कुराहरू वा फिचर अफ अ गुड बिजनेस लेटर राइटिङ एन्ड कन्टेन्ट्स अफ अ गुड बिजनेस लेटर। एमा छ क्लियरिटी, कार्यालय पत्र लेख्दा भन्न खोजेको कुरा स्पष्ट र तेरो अर्थ नलाग्ने हुनुपर्दछ। बीमा छ सर्ट एन्ड प्रेसिस, आजको व्यस्त युगमा मानिसहरूसँग समयको अभाव हुन्छ। विभिन्न स्रोतहरूमध्ये पत्र लेखन सबैभन्दा महत्त्वपूर्ण स्रोत हो। त्यसले कार्यालय पत्र छोटो, संक्षिप्त तर भन्न खोजेको कुरा स्पष्टसँग व्यक्त भएको हुनुपर्दछ। सीमा छ क्याट्रेजी, कार्यालय पत्र लेख्दा क्याट्रेजी मेन्टेन गरिएको हुनुपर्दछ। उदाहरणका लागि आफूभन्दा निकटलाई सम्बोधन गर्दा महाशयले सम्बोधन गर्नुपर्दछ भने आफूभन्दा वरिष्ठ वा माथिल्लो तहलाई सम्बोधन गर्दा महोदय शब्दले सम्बोधन गर्नुपर्दछ। डीमा छ एक्युरेसी, कार्यालय पत्र लेखा प्रसङ्गवश विभिन्न तथ्याङ्क, विवरण र घटनाक्रम र जानकारीहरू उल्लेख गर्नुपर्दछ। ती सबै सूचना सत्य र भरपर्दो हुनु जरुरी छ। पत्र लेखनको आवश्यकता, संगठनको कार्यलाई निरन्तरता दिन, कार्य सम्पादनमा शीघ्रता ल्याउन, अन्य सञ्चार माध्यमको अभावलाई पूरा गर्न, अप्रत्यक्ष किसिमको सञ्चार प्रक्रिया पूरा गर्न, लिखित प्रमाण जुटाउन, आवश्यक अभिलेख सञ्चय गर्न। प्रश्न नम्बर 2 मा छ टिप्पणी लेखन भनेको के हो, यसको संरचनाबारे लेख्नुहोस्। उत्तरमा कुनै नयाँ विषयलाई नयाँ नियम निर्माण गर्नु परेमा, तत्काल चालु रहेको नीतिद्वारा समस्या समाधान नभई परिवर्तन गर्नु परेमा वा प्रचलित ऐन, नियम आदि समेत आधार राखी सही एवं उचित निर्णय गरी नीति लागू गर्नु परेमा वा कुनै विषयमा निर्णय लिनका लागि आफ्नो राय सहित निर्णयकर्ता अधिकारी समक्ष पेश गर्ने दस्तावेजलाई टिप्पणी भनिन्छ। कार्यालय सञ्चालन गर्ने क्रममा विभिन्न निर्णयहरू गरिरहनु पर्दछ। कतिपय निर्णय मौखिक हुन्छन् भने कतिपय लिखित निर्णयहरू पनि 2 किसिमका हुन्छन्। पहिलो दैनिक रूपले गरिने सामान्य निर्णय जस्तै कार्यालयको बिदा स्वीकृति गर्नु, बैंकको ढुकुटी खोल्दा भल्ट बुक मा दस्तखत गर्नु, बैंक ड्राफ्ट बनाउँदा पुरानो ग्राहकलाई कमिसन छुट दिनु आदि। तर कहिलेकाहीँ कतिपय नयाँ र नौला निर्णयहरू लिनुपर्ने हुन्छ। यसरी निर्णय लिनुपर्ने कारणहरू उल्लेख गर्दै त्यसको औचित्य पुष्टि गर्न लिखित रूपले गरिने निर्णय प्रक्रियालाई पुष्टि वा टिप्पणी वा अभिलेख भनिन्छ। त्यसैगरी टिप्पणीको संरचना, स्ट्रक्चर अफ मेमो, कार्यालयको प्रकृति र कार्यक्षेत्र अनुसार विभिन्न प्रकारको मेमो हुन्छन्। तर औसतमा भन्नुपर्दा मेमोको संरचनालाई निम्न अनुसार 5 भागमा छुट्याउन सकिन्छ। एमा छ टिप्पणीको विषय, विद्यमान व्यवस्था, विभागीय विश्लेषण, प्रस्तावित निर्णय। एमा छ टिप्पणीको विषयमा मेमोको सब्जेक्ट म्याटर भन्नाले मेमो कुन विषयसँग सम्बन्धित छ भन्ने हो। उदाहरणका लागि वाणिज्य बैंकहरूमा कर्मचारीको भर्ना, सरुवा र बढुवा गर्ने, धितो लिलाम गर्ने, नयाँ शाखा स्थापना गर्ने, घाटामा गएका शाखाहरू बन्द गर्ने जस्तो निर्णयहरू गर्नुपर्ने हुन्छ। यी विविध पक्षहरूलाई मेमोका विषय हुन्। बीमा छ विद्यमान
व्यवस्था। मेमो उठाउँदा विभिन्न निर्णयहरू गर्नुपर्ने हुन्छ। यसरी निर्णय गर्नुपर्दा सम्बन्धित नियम र परिपत्रहरूले गरेको नीतिगत व्यवस्था उल्लेख गर्नुपर्दछ। त्यसलाई मेमो राइटिङको विद्यमान व्यवस्था भनिन्छ। उदाहरणका लागि नगद इनामिना गर्ने कर्मचारीलाई सजाय गर्नु पर्यो भने मेमो राइटिङ गर्दा कर्मचारी नियमावलीको के कस्तो व्यवस्था गरेको छ उल्लेख गर्नुपर्दछ। सीमा छ विभागीय विश्लेषण। विभागीय विश्लेषण खण्डमा मेमो राइटिङ गरेर के निर्णय गर्नुपर्ने हो, किन सो निर्णय गर्नुपर्छ भन्ने सन्दर्भमा तार्किक विश्लेषण गरिन्छ र विभागीय राय प्रस्तुत गरिन्छ। उदाहरणका लागि नगद हिनामिना गर्ने कर्मचारीको विगतको इतिहास, उसको पर्फर्मेन्स, बैंकप्रतिको लगाव, कारबाही गर्दा बैंकको इमेजमा पर्ने प्रभाव जस्ता विविध पक्षको विश्लेषण गरिएको हुन्छ। डीमा छ प्रस्तावित निर्णय। प्रस्तावित निर्णय मेमो राइटिङको अर्को महत्त्वपूर्ण अङ्ग हो। यसमा डिसिजन मेकरले गर्नुपर्ने प्रस्तावित निर्णयहरू उल्लेख गरिन्छ। उदाहरणका लागि रु 1 लाख नगद सर्टफल गर्ने कर्मचारीलाई सजाय दिँदा मेमो राइटिङमा प्रस्तावित निर्णयहरू यसरी उल्लेख गर्न सकिन्छ। रामग्राम शाखाका कर्जाका कर्मचारी श्री हरिभक्त कार्कीले लापरवाहीका साथ कारोबार गरेको देखिएको हुँदा निजको विगतको ट्र्याक रेकर्ड, बैंकलाई परेको क्षति, कर्मचारी अनुशासन, व्यावहारिक पक्षलाई मनन गरी श्री क.ग.लाई देहाय बमोजिम सजाय हुन प्रस्ताव गर्दछौँ। निजलाई निसहित दिने, निजको 1 ग्रेड रोक्ने र निजलाई रु 1 लाख असुल भइसकेले 1 वर्षका लागि रामग्राम शाखाबाट मेची नगर शाखाको नगद टेलरमा सरुवा गर्ने। त्यसै गरी यीमा निर्णय। मेमो राइटिङको अन्तिम चरण डिसिजन हो। यस खण्डमा शाखा प्रबन्धक, विभागीय प्रमुख, प्रमुख कार्यकारी अधिकृत वा अख्तियार प्राप्त अधिकारीले आफ्नो धारणासहित निर्णय दिन्छ। त्यसै गरी प्रश्न नम्बर 3 मा छ टिप्पणी भनेको के हो। टिप्पणी लेखनका उद्देश्यहरू उल्लेख गर्दै यसमा समावेश गर्नुपर्ने कुराहरू साथै टिप्पणी मस्यौदा गर्दा विचार पुर्याउनु पर्ने कुराहरू उल्लेख गर्नुहोस्। उत्तरमा छ कार्यालयमा महत्त्वपूर्ण कार्यालय निर्णय गर्ने, नीति निर्माण गर्न तथा विद्यमान ऐन नियम संशोधन गर्नु परेमा सम्बन्धित तहतर्फ तल्लो तहबाट उठाएर माथिल्लो तहमा पठाइने रायलाई टिप्पणी भनिन्छ। टिप्पणी लेखनलाई सङ्गठनको आन्तरिक सञ्चारको एउटा माध्यम मानिन्छ जसमा तल्लो तहका कर्मचारीहरू पनि सामेल भएका हुन्छन्। टिप्पणी लेखन कार्यालय कार्यविधिको महत्त्वपूर्ण अङ्ग हो जसको सहयोगले प्रत्येक कर्मचारीले व्यक्तिगत तहमा आफ्ना राय, सुझाव, असहमति जस्ता कुराहरू माथिल्लो निर्णायक तहसम्म लिखित रूपमा प्रस्तुत गर्न सक्छन्। टिप्पणी लेखनका उद्देश्यहरू सङ्गठनका महत्त्वपूर्ण कार्यगत निर्णयहरूलाई उचित ढङ्गबाट प्रस्तुत गर्नका लागि कार्यगत तहबाट तथ्य जानकारीहरू संलग्न गरी आवश्यक निर्णायक तहसम्म पुर्याउन, निर्णायक तहबाट भएको कुनै निर्णयप्रति व्यक्तिगत रूपमा कर्मचारीहरू असन्तुष्ट भई टिप्पणी मार्फत आफ्नो मत जाहेर गर्न, कार्यगत तहमा कर्मचारीको मनोबल तथा उत्साह कायम राख्न, सहभागितामूलक व्यवस्थापनको अवधारणासहित समग्र व्यवस्थापनको हितको लागि निर्णय गर्न, नीति निर्माण र प्रक्रियामा सामञ्जस्यता कायम गर्न। टिप्पणी लेख्दा समावेश गर्नुपर्ने कुराहरूमा समस्याको संक्षिप्त विवरण, समस्याभित्र परेका नीति सम्बन्धी व्यवस्था, प्रचलित ऐन नियमहरू, समस्या समाधान गर्नका लागि सुझाव, सम्बन्धित कागजातहरू, टिप्पणीको मस्यौदा गर्दा विचार पुर्याउनु पर्ने कुराहरू, समस्याहरूको संक्षिप्त विवरण, समस्याभित्र परेका नीति सम्बन्धी व्यवस्था, प्रचलित ऐन नियमहरू, समस्या समाधान गर्नका लागि सुझाव, सम्बन्धित कागजातहरू। निष्कर्ष। कार्यालय कार्यविधिमा परिवर्तन गर्नु परेको खण्डमा अथवा प्रचलित नीति नियममा हेरफेर गर्नु परेमा वा अन्य महत्त्वपूर्ण निर्णय गर्नु परेमा टिप्पणीको प्रयोग गरिन्छ। टिप्पणीबाट निर्णय गर्दा तल्लो तहदेखि माथिल्लो तहसम्मको राय, सुझावहरू समावेश भएको हुनाले यो कार्यालयलाई व्यवस्थित र प्रभावकारी ढङ्गले सञ्चालन गर्ने प्रक्रिया हो। प्रश्न नम्बर 4 मा छ नेपाल बैंक लिमिटेडको नवनियुक्त 3 तहका कर्मचारीलाई
10 दिने पूर्व सेवा तालिम प्रदानको स्वीकृतिका लागि नायब महाप्रबन्धक समक्ष पेश गरेको टिप्पणीको मस्यौदा तयार गर्नुहोस्। नेपाल बैंक लिमिटेड जनशक्ति विभाग टिप्पणी नम्बर ... विषयहरू सहायक तहका कर्मचारीलाई पूर्व सेवा तालिम सञ्चालन सम्बन्धमा टिप्पणी आदेश। श्री कार्यकारी निर्देशकज्यू, प्रस्तुत विषयमा यस बैंकको आर्थिक वर्ष 76-77 को विज्ञापन नम्बर 2076-77-10 बाट नवनियुक्त 100 जना तह 3 सहायक कर्मचारीका लागि पूर्व सेवा तालिम सञ्चालन गर्न प्रस्तुत टिप्पणी लेखिँदैछ। बैंकको कर्मचारी नियमावलीमा भएको व्यवस्था बमोजिम नवनियुक्त कर्मचारीहरूलाई सेवा प्रवेश तालिम उपलब्ध गराउँदै आएको छ। यस्तो तालिमबाट कर्मचारीलाई बैंकको आन्तरिक सेवा सञ्चालन, प्राविधिक ज्ञान र सामाजिकरण समेत हुने भएकाले प्रत्येक वर्ष सञ्चालन गरिँदैछ। यस वर्षको नियमावली बजेटमा यस्तो तालिम सञ्चालन गर्न रु 1 करोड विनियोजन भएको छ। बजेटको परिधिभित्र रहेर कर्मचारीलाई तालिम सञ्चालन गर्न आवश्यक रहेको छ। कर्मचारीमा बैंकको सेवा प्रवाहको आधारभूत ज्ञान हुँदा सेवा सञ्चालनमा विश्वसनीय र दक्षता बढ्ने देखिन्छ। यसर्थ नवप्रवेशी सहायक पदका कर्मचारीहरूलाई सेवा प्रवेश तालिम सञ्चालन गर्न उपयुक्त देखि देखाएको प्रस्तावित निर्णय स्वीकृतिका लागि पेश गरेको छ। कमा प्रस्तावित निर्णय 100 जना सहायक स्तरका नवप्रवेशी स्तरका कर्मचारीहरूलाई मिति 2077 10 महिना 1 गतेदेखि 2077 10 महिना 10 गतेसम्म तालिम सञ्चालन गर्ने। क तालिम सञ्चालनको प्रस्तावित बजेट र पाठ्यक्रम स्वीकृति गर्ने। निर्देशक, प्रस्तुत सम्बन्धमा माथिको निर्देशकले पेश गरेको प्रस्तावित निर्णयहरू क ख निर्णयार्थ पेश गरेको छु। कार्यकारी निर्देशक, सदर निर्णय कार्यान्वयन गर्नु। त्यसैगरी प्रश्न नम्बर 5 मा छ फाइलिङको परिभाषा दिँदै यसको उद्देश्य बुदागत रूपमा उल्लेख गर्नुहोस्। उत्तर, कुनै पनि कार्यालयका कागजात वा अन्य अभिलेखहरू भविष्यमा आवश्यक पर्दा तुरुन्त भेटाउन सकियोस् भन्ने उद्देश्यले सुरक्षित र क्रमबद्ध तवरले मिलाएर राख्ने पद्धतिलाई फाइलिङ भनिन्छ। कागजातहरू हराउनु वा खोजेको बखत भेटाउने एकै भएकाले कुनै पनि सङ्गठनको सञ्चालनार्थ फाइल व्यवस्थाको ठूलो महत्त्व छ। फाइलिङको उद्देश्य भनेको चाहेको बखत कागजपत्र तुरुन्तै र सजिलै भेटाउने गरी राख्नु मात्र नभई त्यसलाई आवश्यक समयमा आगो, पानी, किरा, चोरी आदिबाट बचाउने गरी सुरक्षित साथ राख्नु पनि हो। फाइलिङ प्रणालीका उद्देश्यहरू: कार्यालयको कार्य सम्पादनको क्रममा प्रयोग भएका चिठीपत्र तथा कागजपत्र सङ्कलन गर्न, सङ्कलित चिठीपत्र तथा कागजपत्रलाई वर्गीकरण गर्न, कार्यालयमा रहेका कागजपत्रहरूको सुरक्षित सञ्चय गर्न, महत्त्वपूर्ण कागजपत्रको सुरक्षा गर्न, आवश्यक पर्नासाथ भनेको चिठीपत्र तथा कागजपत्रलाई उपलब्ध गराउन, निर्णय प्रक्रियामा सहयोग गर्न, भविष्यमा आवश्यक परेको खण्डमा कानुनी प्रमाणको रूपमा प्रयोग गर्न, विगतको उपलब्धिबाट मार्गदर्शन प्रदान गर्न। निष्कर्षमा वास्तवमा फाइलिङ भनेको कार्यालयका विभिन्न महत्त्वपूर्ण चिठीपत्र, कागजपत्र वा अन्य अभिलेखहरू आवश्यक समयसम्म सुरक्षित रहने गरी कुनै पूर्वनिर्धारित व्यवस्था अनुसार मिलाएर राख्ने कला हो, जसबाट भविष्यमा आवश्यक कागजात खोजेको समयमा तुरुन्त र सजिलै भेटाउन सकिन्छ। यदि कार्यालयमा उचित ढङ्गले फाइलिङको व्यवस्था नगरिएमा कागजपत्र खोज्न धेरै समय लाग्न सक्दछ। खोजेको समयमा कागजपत्र नपाउनु र काम बितिसकेपछि मात्र पाउनु हराएको सरह नै हुन्छ र यस्तो अवस्थामा फाइलिङको कुनै अर्थ हुँदैन। महत्त्वपूर्ण कागजपत्रहरू फाइल गरी राख्नु एउटा कला पनि हो र आधुनिक कार्यालयहरूमा विभिन्न प्रकारका कुशल फाइलिङ प्रणाली अनुसार यसलाई व्यवस्थित गरिएको हुन्छ। प्रश्न नम्बर 6 मा छ कार्यालयमा फाइलिङ किन महत्त्वपूर्ण हुन्छ? व्याख्या गर्नुहोस्। उत्तरमा फाइल व्यवस्थाको प्रमुख लक्ष्य नै अभिलेखहरूलाई व्यवस्थित
व्यवस्थित ढङ्गले सुरक्षित राखी भविष्यको आवश्यकतालाई परिपूर्ति गर्नु हो। यसले चिठीपत्रहरू सरल रूपमा पाउन सकिन्छ, जसले कार्यालय सञ्चालनमा सरलता बनाउँदछ। व्यवस्थित फाइलिङ व्यवस्था भएमा कार्यालयको काम छिटो, भरपर्दो र कम खर्चिलो हुन र कार्यालयको कार्यदक्षता, मितव्ययिता र प्रभावकारिता ल्याउन मद्दत पुर्याउँदछ। यही कारण हो कार्यालयमा फाइलिङ महत्त्वपूर्ण हुन्छ। फाइलिङका केही महत्त्वपूर्ण बुदागत रूपमा निम्न बमोजिम उल्लेख गर्न सकिन्छ। भविष्यमा आवश्यक पर्दा कागजपत्रहरू शीघ्र सरलताका साथ प्राप्त गर्ने सक्ने अवस्था सिर्जना गर्न, कागजातहरूलाई तोकिएको समयमा सुरक्षित राख्न, अभिलेखहरूलाई सुरक्षा प्रदान गर्न, कार्य सम्पादनमा शीघ्रता ल्याउन, सूचना तथा जानकारीको स्रोतको रूपमा कार्य गर्न, नीति निर्णय निर्माण तथा योजना कार्यक्रम तर्जुमामा सहयोग पुर्याउँदछ। निष्कर्षमा कुनै पनि कार्यालयको सफल सञ्चालन तब हुन्छ जुन कार्यालय व्यवस्थापन प्रणाली सफल, शीघ्र, मितव्ययी, कुशल र व्यवस्थित हुन्छ, जुन धेरै हदसम्म कार्यालयको फाइल व्यवस्थामा निर्भर गर्दछ। तसर्थ कार्यालयमा फाइल व्यवस्थापनको महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। 7 मा छ असल फाइलिङ प्रणालीका गुणहरू बुदागत रूपमा प्रस्तुत गर्नुहोस्। उत्तरमा सहमत, जटिलता, लचकता र लागतका दृष्टिले अनेक प्रकारका फाइलिङ प्रणालीहरू पाइन्छन्। सङ्गठनको प्रकृति तथा आवश्यकता अनुसार कार्यालयले उपयुक्त फाइलिङ प्रणाली अपनाउँदछ। कार्यालयको लक्ष्य प्राप्तिका लागि उपयुक्त फाइलिङको छनौट गर्नुपर्दछ। एक असल फाइलिङ प्रणालीमा निम्न गुणहरू हुन आवश्यक हुन्छ। असल फाइलिङ प्रणाली सरल हुनुपर्दछ। असल फाइलिङ प्रणालीमा लचकता हुनुपर्दछ। असल फाइलिङ प्रणालीमा मितव्ययी हुनुपर्दछ। असल फाइलिङ प्रणाली कम ठाउँ ओगट्ने हुनुपर्दछ। असल फाइलिङ प्रणालीमा कागजपत्रको महत्त्व अनुसार सुरक्षित गर्ने व्यवस्था हुनुपर्दछ। असल फाइलिङ प्रणालीमा क्रम जानकारीको व्यवस्था हुनुपर्दछ। असल फाइलिङ प्रणाली सङ्गठनको प्रक्रियागत अनुसार उपयुक्त हुनुपर्दछ। असल फाइलिङ प्रणालीमा अनुक्रमणिकाको व्यवस्था भएको हुनुपर्दछ। असल फाइलिङ प्रणाली सम्पूर्ण कागजपत्रमा सजिलै पहुँच भएको हुनुपर्दछ। निष्कर्षमा कार्यको एउटा महत्त्वपूर्ण कार्य अन्तर्गत फाइलिङ प्रणाली पर्दछ। तसर्थ फाइलिङ प्रणालीको प्रयोग गर्दा माथि उल्लेखित असल गुणहरू हुनुपर्दछ। प्रश्न नम्बर 8 मा छ अनुक्रमणिका भनेको के हो? अनुक्रमणिका तयार गर्ने विधिहरू लेख्नुहोस्। फाइल व्यवस्था कार्यालयको स्मरण शक्ति हो भने अनुक्रमणिका स्मरणको लागि आवश्यक पूर्वाधार हो। आधुनिक युगमा कार्यालयको सफल सञ्चालनको लागि पुराना कागजपत्रहरूको जति आवश्यक पर्ने हुनाले फाइलिङ प्रणालीको महत्त्व निकै छ। फाइलिङ पद्धतिलाई व्यवस्थित गर्न तथा खोजेको बखतमा फाइलहरू सहज तवरले भेटियोस् भनेर सम्पूर्ण फाइलहरूलाई वर्णानुक्रम अथवा सङ्ख्यात्मक, विषयात्मक तथा भौगोलिक नामको आधारमा मिलाएर राख्ने पद्धतिलाई अनुक्रमणिका भनिन्छ। अनुक्रमणिकाको मुख्य उद्देश्य भनेको नै फाइलिङ पद्धतिबाट अभिलेख राखेका फाइल तथा कागजपत्रहरूलाई छिटोभन्दा छिटो भेटियोस् भन्ने हो। अनुक्रमणिका तयार गर्ने विधिहरू। अनुक्रमणिकाका आधार। यस विधि अनुसार अभिलेख राखिएका फाइलका नामहरूलाई वर्णानुक्रम अनुसार मिलाएर राखिन्छ र त्यसलाई अनुक्रमणिकाको विभिन्न विधि प्रयोग गरी मिलाएर राखिन्छ ताकि भविष्यमा फाइल खोजेको बखतमा वर्णानुक्रमको आधारमा सजिलै भेटियोस्। विधि सरल, धेरै योग्यताको आवश्यकता नपर्ने, फाइल खोज्ने समय नलाग्ने, कम खर्चिलो हुन्छ। त्यसैगरी फाइलको सङ्ख्या धेरै बढी हुने कार्यालय नामभन्दा नम्बरलाई महत्त्व दिनुपर्ने संस्थाहरू जस्तै बैङ्क, नेपाल टेलिकम, बिमा कम्पनी आदिमा यो फाइलिङ उपयुक्त हुँदैन। जस्तै ABCD क ख ग का आधारमा फाइललाई छुट्याई फाइलिङ गरिने। त्यस्तै गरी सङ्ख्यात्मक आधारमा यस विधि
अनुसार कागजपत्रहरूलाई नामभन्दा सङ्ख्यालाई नै आधार मानेर फाइलहरूलाई 1 2 3 गरी क्रमसँग सङ्ख्या दिने र त्यस्तो अनुक्रम सङ्ख्याको आधारमा तयार गर्ने गरिन्छ। यस विधिको प्रयोग धेरै फाइल सङ्ख्या भएको संस्थाको लागि उपयोगी हुन्छ। अर्को छ विषय शीर्षकमा आधारित अनुक्रमणिका। कार्यालयको काममा प्रयोग हुने विषयको नाम अनुसारको फाइलहरूको क्रम मिलाउनु पर्दछ तथा उक्त विषयको आधारमा अनुक्रम तयार गरिन्छ। फाइलको शिरमा विषयको नाम लेखिने, जस्तै दरबन्दी, मसलन्द, ज्याला आदि। त्यसैगरी अर्को छ भौगोलिक क्षेत्रमा आधारित अनुक्रमणिका। फाइलको शिरमा भौगोलिक वर्गीकरण अनुसार विभिन्न ठाउँको नाम लेखिन्छ र अनुक्रमणिका पनि त्यसको आधारमा तयार गरिन्छ, जस्तै गाउँको नाम, सहर, अञ्चल, देशसँग सम्बन्धित भए देश। अर्को तरिकामा हिमाल, पहाड, तराई गरी छुट्याउन सकिने। त्यसै मितिक्रममा आधारित अनुक्रमणिका। यसमा कागजात तथा पत्रहरूलाई मितिको क्रमअनुसार फाइलिङमा मिलाइन्छ र अनुक्रम पनि मितिकै आधारमा तयार पारिन्छ। जुन कार्यालय तथा संस्थामा कागजपत्रको मिति महत्त्वपूर्ण हुन्छ त्यहाँ यो तरिका अनुसार अनुक्रमणिका तयार गर्नु उपयुक्त हुन्छ। प्रश्न नम्बर 9 मा छ अनुक्रमणिका भन्नाले के बुझिन्छ, यसको उद्देश्य र महत्त्व उल्लेख गर्नुहोस्। कार्यालयमा रहेका सबै कागजातहरूलाई स्थान पत्ता लगाउन प्रयोग गरिने गाइडलाई अनुक्रमणिका भनिन्छ। यसलाई पञ्जिका पनि भनिन्छ। ल्याटिन शब्दमा पञ्जिका अनुक्रमणिकाको अर्थ सूचक हुन्छ। कार्यालयमा रहेका कागजातहरू खोज्न प्रयोग गरिने गाइड नै अनुक्रमणिका हो। पुस्तकको विषय सूची जस्तै फाइलको विषय सूची हो। अनुक्रमणिकाको उद्देश्य काममा शीघ्रता, काममा सरलता, श्रम तथा समयको बचत, कार्यकुशलतामा अभिवृद्धि, मितव्ययिता। अनुक्रमणिकाको महत्त्व फाइलिङ प्रणालीलाई व्यवस्थित गर्ने, सबै कागजातको अभिलेखीकरण गर्ने। यो एक डाइरेक्टरी हो, सबै कागजातहरू तुरुन्तै खोज्न सकिने। 10 मा छ सरल पुस्तक अनुक्रमणिका भन्नाले के बुझिन्छ, यसको फाइदा र बेफाइदा उल्लेख गर्नुहोस्। उत्तर सरल पुस्तक अनुक्रमणिका किताब जस्तै बनाइन्छ। यो उद्देश्यगत अनुक्रमणिका हो। वर्णानुक्रम अनुसार प्रत्येक अक्षरका लागि छुट्टै पानाको व्यवस्था गरिन्छ। प्रत्येक पानामा ए देखि जेड सम्म अक्षरहरू लेखिन्छ। फाइदाहरू सरल, सुरक्षित र न्यून लागत, विशेष ज्ञान नचाहिने। बेफाइदाहरू साना कार्यालयमा बढी उपयोगी, नयाँ व्यक्तिको नोट बनाउन कठिन, आवधिक गर्न कठिन, अद्यावधिक गर्न कठिन। प्रश्न नम्बर 11 मा छ खुल्ला पृष्ठ अनुक्रमणिका, कार्ड अनुक्रमणिका, डेस्क अनुक्रमणिका, स्ट्रेप अनुक्रमणिका, घुम्ने कार्ड अनुक्रमणिका बारे छोटकरीमा लेख्नुहोस्। खुल्ला स्पष्ट अनुक्रमणिका। पुस्तक अनुक्रमणिकामा कमजोरी हटाउन यो विधि प्रयोग गरिन्छ। डट पुस्तकको प्रयोग गरिन्छ। फाइदाहरू सरल, मितव्ययी र सुरक्षित, लचकदार छ। बेफाइदाहरू सबै फाइलका शीर्षकहरूमा वर्णानुक्रम मिलाउन कठिन, पृष्ठहरू हराउने सम्भावना, धेरै सानो र ठुलो कार्यालयमा त्यति प्रभावकारी नहुने। कार्ड अनुक्रमणिका पुस्तक अनुक्रमणिकाको विकसित रूप हो। दृश्यगत अनुक्रमणिका व्यक्ति र संस्थाका लागि बेग्ला बेग्लै कार्ड बनाइन्छ। कार्डमा सम्बन्धित विषयमा पुरा विवरण लेखिन्छ। फ्रान्सका विद्वान एबल जेन रेज्युनले 18औं शताब्दीमा यसको आविष्कार गरेका हुन्। यसमा नेम कार्ड, गाइड कार्ड आवश्यक पर्दछ। गुण सरल, लचिलो, न्यून लागत, फाइल छिटो पत्ता लगाउने। कार्डमा रहेका जानकारीले अरू फाइदा गर्ने, ठुलो संस्थामा उपयोगी। दोष उपकरणहरू महँगो, भुलवश कार्डहरू मिसप्लेस भएमा वा हराउने समस्या। डेस्क अनुक्रमणिका भिजिबल कार्ड इन्डेक्स पनि भनिन्छ। पातलो ट्रेमा धातुको फ्रेम प्रयोग गरिन्छ। प्रत्येक संस्था व्यक्तिको बेग्ला बेग्लै कार्ड बनाइन्छ। कार्डहरूलाई वर्णानुक्रम र सङ्ख्यात्मक रूपमा राखिन्छ। गुणहरू सरल, समयको बचत, कम स्थान, लचकदार। दोष बढी खर्चिलो, कर्मचारीमा विशेष ज्ञान चाहिने। त्यसैगरी स्ट्रिप अनुक्रमणिका फलामको स्तम्भमा धातुको फोल्डर फिट गरिन्छ।
गुण सरल, मितव्ययी र लचकदार, दोष सबै कार्यालयका लागि उपयोगी नहुने, सम्पूर्ण जानकारी प्राप्त नहुने, महँगो पर्ने। घुम्ने कार्ड अनुक्रमणिका, कार्ड अनुक्रमणिकाको विकसित रूप हो। दृश्यकार अनुक्रमणिका हो। फलामको स्तम्भमा एउटा घुम्ने उपकरणको बीचको डन्डीमा ग्राहकका कार्डहरू मिलाएर राखिन्छ। उपकरणलाई इच्छाअनुसार घुमाएर कुनै पनि कार्ड झिक्न सकिन्छ। गुण सरल, तुरुन्त, लचकदार, विकसित र सुविधायुक्त। दोष बढी लागत र त्यति सुरक्षित नहुने। त्यसैगरी प्रश्न नम्बर 12 मा छ सुरक्षित र फाइलिङ र अनुक्रमणिकाको फरक लेख्नुहोस्। उत्तरमा फाइलिङ उद्देश्य सुरक्षण र भविष्यको प्रयोजन रहेको छ, जसमा भविष्यमा भेटाउने प्रयोजनका लागि अनुक्रमणिक तयार गरिएको हुन्छ। यस दृष्टिकोणबाट फाइलिङ र अनुक्रमणिका परिपूरक विषय हुन्। यद्यपि यिनीहरूमा देखाए बमोजिमको फरक रहेको छ। फाइलिङले वर्तमानमा उत्पत्ति भएका कागजलाई भविष्यको प्रयोजनको लागि संरक्षण गर्छ भने अनुक्रमणिकाले सो फाइलको सङ्केतलाई भविष्यमा फाइल भेटाउन प्रयोग गर्दछ। फाइलिङ कार्य समाप्त भएपछि अनुक्रमणिकाको काम सुरु हुन्छ। फाइलिङ कार्यले बढी लागत वहन गर्दछ किनकि यसमा उपकरण र औजारहरू फाइल संरक्षणका लागि प्रयोग हुन्छन् भने अनुक्रमणिका व्यवस्थित सूची मात्र भएकोले न्यून लागत लाग्दछ। फाइलिङ तयार गर्ने विधि वा प्रकार अन्तर्गत परम्परागत फाइलिङ जस्तै बाकस, सुइरो वा पोके रहन्छन् तथा आधुनिक विधिमा फाइललाई ठाडो र तेस्रो बनाएर राखिन्छ। तर अनुक्रमणिका तयार गर्दा जुनसुकै फाइलको प्रकारमा समेत फाइलको नाम र स्थानलाई भेटाउन सहज हुने गरी उपयुक्त विधिको प्रयोग गरिन्छ। फाइलिङ कार्य सरल छ भने अनुक्रमणिका कार्य जटिल र विज्ञता आवश्यक पर्दछ। अनुक्रमणिका बिनाको फाइलमा गोपनीयता जोगाउन सकिन्छ भने अनुक्रमणिका सहितको फाइलमा फाइल भेटाउन सहजता बढ्न सकिन्छ। प्रश्न नम्बर 13 मा छ फाइलिङ र अनुक्रमणिकाको समस्या समाधानका उपायहरू। दक्ष कर्मचारी र आधुनिक प्रविधिको प्रयोग नगर्दा फाइलिङको सुरक्षा र खोज बखतमा तुरुन्त पाउन नसकिने। फाइलिङ र अनुक्रमणिकालाई प्राथमिकता नदिएको। भिन्नै कर्मचारी नियुक्ति नगरी कुनै एकलाई जिम्मेवारी नबनाइएको। कर्मचारीको कार्य सम्पादन मूल्याङ्कनसँग फाइलिङलाई जोड्न नसकिएको। फाइलिङ र अनुक्रमणिकामा कम्प्युटर प्रणालीको प्रयोग न्यून रहेको। शाखा प्रबन्धकलाई जिम्मेवार नबनाउने। भिन्दै कर्मचारीको व्यवस्था गर्ने। आधुनिक विधि र उपकरणको प्रयोग गर्ने। सुपरिवेक्षण, अनुगमन र मूल्याङ्कनलाई कडाइ गर्ने। फाइलिङका लागि शाखा कार्यालयलाई भिन्नै स्थानको प्रयोग गर्ने। कर्मचारीहरूलाई फाइलिङका लागि शाखा कार्यालयमा तालिमको व्यवस्था गर्ने। कर्मचारीहरूलाई फाइलिङको प्रभावकारिता सँगै दण्ड र पुरस्कारको व्यवस्था गर्ने। हस्त, धन्यवाद।